आदरणीय आधार नमस्कार यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ म सुशील पाण्डे युवाहरू भनेका भविष्यका होइनन् वर्तमानका कडार हुन् नेपालको राजनीतिमा पनि युवा नेताहरूसँग ठुलो अपेक्षा थियो र छ तर त्यो अपेक्षा अनुसार युवाहरूले नेपालको राष्ट्रिय राजनीतिमा भने त्यति धेरै भूमिका खेल्न नसकिरहेको आरोपहरू लाग्ने गरिरहेको छ आखिर युवा नेताहरू के गरिरहनु भएको छ त आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ गर नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महर र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका युवा नेता माधव ढुङ्गेल स्वागत छ कालेबुङ दुवैजनालाई महर्जी के गर्दै हुनुहुन्छ नेभीसँगबाट विदायमा आउनुभयो क्यारे होइन राष्ट्रिय राजनीतिमा युवा नेताको हैसियतले स्थापित हुने प्रयासमा हुनुहुन्छ के गर्नुपर्ने रहेछ राष्ट्रिय राजनीतिमा स्थापित हुनलाई काम गर्नुपर्ने पर्ने रहेछ कि नेताको दौरा समात्न पर्ने रहेछ के गर्नुपर्ने रहेछ म त लामो सफर पच्चिस छब्बिस वर्षसम्म विद्यार्थी राईतिमा स्कुल तहदेखि यहाँसम्म आइपुग्दाखेरि लामो सफर गरेका कारणले मैले दाउरा समात्ने प्रयत्न गर्दा गर्दै पनि मलाई समयले त्यो चाप दिएन म चाहिँ साथीहरूकै विद्यार्थीहरूकै माझमा रहेर यहाँ स्थापित भएँ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष निर्वाचित भएर काम गरेँ दाउरा समात्नु परेन कोर्टको फेरो नै पाइयो होइन पाइन्छ नि प्रिन्स पाइन्छ कति नेताहरूलाई केही सहुलियत होला स्वाभाविक रूपले पार्टीमा काम गर्दै जाँदाखेरि केही नेताहरूले माया गर्ने केही समूहगत राजनीति छ पार्टीभित्रको त्यसले केही माया पाउने र केही थप विशेष सहुलियत पाउने पनि होला त्यसमा त्यसलाई मैले नकार्न सकिनँ तर आफ्नो सफर र आफ्नो मेहनतका बाबजुद साथीहरूको ठुलो समर्थन साथले नै सफल भइएको जस्तो नेभिसनको अध्यक्ष भइएको जस्तो लाग्छ सफल भइयो म आउँछु नेभी के गर्यो आफ्नो रेगुलर महाधिवेशन गर्न सक्दैन होइन अनि नेता चाहिँ सफल सङ्गठन चाहिँ घनघोर असफल म नेता चाहिँ सफल यस्तो नि हुन्छ म यहाँलाई सङ्गठनको बारेमा नेपाल विद्यार्थी सङ्घको दुई वर्षे कार्यकाल विधानले दिएको थियो दुई वर्षीय कार्यकालमा हामीले बिचमा स्वतन्त्र विद्यार्थी युनियनकोदेखि लिएर तिन तहको चुनाव गर्दै गर्दाखेरि चौध वर्ष करिब करिब चौध महिना सरी चौध महिना हामीले त्यसमा व्यतीत गर्नु पर्यो त्यस कारणले पनि सङ्गठनभित्र महाधिवेशन समयमै नहुन सकेको कारणले हो र मैले आफूलाई त्यही ठाउँमा पर्छ भनेर पनि धेरै प्रयत्न गरिनँ र मेरो समयावधि सकिसकेपछि विधानले दिएको दुई वर्ष पछि फेरि तिन दुई महिना पाँच महिना थप्ने प्रावधान सकिसकेपछि मैले राजीनामा दिएँ सभापतिको पोल्टमा सङ्गठन हाल्दैन हो भन्ने पनि आरोप आएको छ म आउँछु तपाईँ यहाँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्छ अखिलका पूर्व अध्यक्ष राष्ट्रिय युवा परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ होइन हु। पद त धेरै धारण गरियो माधवजी अहिलेसम्म काम चाहिँ के के गरिरहेछ पदले जे गर भने चाहिँ त्यो सबै गरिरहेको छ समाज त्यस्तो हुँदैन थियो होला यदि तपाईँहरूले सा साँचो अर्थमा त्यो पदअनुसारको काम गर्दै आयो त्यो एउटा व्यक्तिले मात्रै टोटल रिफर्म गर्ने अवस्था हुँदैन किनकि तपाईँ एक्लैले चाहेर मिडिया क्षेत्र सपिँदैन हुन्छ धेरै हुँदो रहेछ त्यो समाजमा देखिनु मात्रै जिज्ञासा हो भन्दैछु समाजमा देखियो के भन्ने कुरा एउटा नयाँ संस्थाको जिम्मा ल्यायो मैले नयाँ संस्था रिफर्म गर्न धेरै गाह्रो छ तर पनि नयाँ संस्थालाई एउटा राष्ट्रिय युवा चल्न सक्ने एउटा संस्थाको रूपमा विकास गरिएको छ र त्यो संस्था मार्फत अहिले तपाईँले देख्नुभएको सात किसिमका जुन कर्जा कार्यक्रम युवा परिषदको देन हो धेरैलाई थाहै छैन यस्तो संस्था पनि अस्तित्वमा छ होइन त्यो त थाहा पाएका छन् मान्छेले युवाहरूलाई थाहा छ होइन धेरै युवाहरूलाई थाहा छ थाहा नपाएका युवाहरूलाई मैले जानकारी दिन्छु कामको प्रभावकारिता भएको भए त थाहा था भइहाल्थ्यो था होइन रहेनछ प्रभावकारिता भन्ने यसबाट पनि पुष्टि हुन्छ नि त अब त्यो त युवाहरूले इभ्यालुसन गर्ने विषयवस्तु होइन कस्तो संस्था कसरी हातमा लियो कसरी काम गरियो र कुन रूपमा पुर्याइएको छ भन्ने कुरा म चाहिँ मलाई दिएको बजेट कार्यक्रम र मैले दिएको ड्युटी अनुसार म फुल सेटिसफ्याक्सन छु हुन्छ बताउँछु किनभने किन सेटिस्फ्याक्सन छु भनेदेखि एक इन्च समय पनि मैले खेर फालेको छैन त्यसप्रति मलाई सन्तुष्टि छ र मैले जति मेरो इफोर्ड प्रयोग गर्नुपर्ने हो यो बजेट यो स्किम र यो स्ट्रक्चरमा मैले जति दिएको छु मलाई लाग्छ त्यो धेरै ठुलो विषय भयो माधवजी नयनसिंहजी दुवैजना युवा नेता हुनुहुन्छ है युवा नेताहरूले आज अलिक खुलेरै कुरा गरौँ हामी अलि जिब्रो चबाएर कुरा नगरौँ खुलेर राष्ट्र र जनताका लागि तपाईँहरूले यत्रो आफ्नो जवानी बिताउनु भयो होइन विभिन्न सङ्गठनमा रहेर के गर्नुभएछ त भन्ने कुरा तपाईँहरूको शब्दबाट होइन तथ्यबाट र समाजबाट देखियोस् आज म त्यतातिर अलिक बढी खोतल्छु अलिक खुलेरै कुराकानी गरौँ ल महर्जी तपाईँ त नेभिसनको अध्यक्षको हैसियतमा असफल मान्छेहरूले नालायक भने नयनसिंहजी त भन्छन् किनभने एउटा रेगुलर महाधिवेशन गराउन सक्नु भएन होइन सङ्गठनलाई राम्रो चलाउन सक्नु भएन नाइनसिंहजी ना तपाईँले राष्ट्र हाँक्न पाउनुभयो भने कहाँ लर कता के गर्नु होला हेर्नुहोस् त मान्छेको आफ्नो हेर्ने पर्सेप्सन उसको हेराएको कुरा हो अन्धाले हात्ती छामे जस्तै कुरा मैले यहाँ गरिनँ तर नेपाल विद्यार्थी सङ्घको पाउन्न सालदेखि माओवादी हिंसात्मक द्वन्द्वका कारणले गाउँमा काङ्ग्रेस र नेभी सङ्घ भन्ने अवस्था थिएन शान्ति प्रक्रिया थालिनु हुन्थ्योसम्म त्यति त्यो बिचको ठुलो ग्यापमा सङ्गठनको नाउँ निशान झन्डा र उसको सङ्गठन तल्लो स्तरसम्म थिएन त्यसमा मैले साढे छ लाख मेम्बरसिप विद्यार्थी नेभीसङ्घको बाँडेर नेपाल विद्यार्थी सङ्घको तिन सयभन्दा बढी पालिकाको अधिवेशन सम्पन्न भएको छ बाइस जिल्ला अधिवेशन सम्पन्न भएको म यहाँलाई भन्दैछु जनतालाई म म सङ्गठनको कुरा गर्दैछु त्यसपछि म त्यो कुरा पनि आउला र चालिसभन्दा तल जिल्लाका माथतका सबै प्रक्रियाहरू सकेर हामी महाधिवेशनको सङ्घारमा थियौँ पार्टीको भित्रको पार्टीको केन्द्रीय समितिको जुन किसिमको ग्रुपिजम थियो जहाँ समूहगत रूपमा एकले अर्कोलाई विभिन्न गुटहरूले काम गरिरहेका आएका थिए महाधिवेशनभन्दा आफूले यदि कमिटी गयो भनेपछि एक सदस्य भए पनि ल्याउनु पाइन्थ्यो कि भन्ने धेरै थुप्रै त्यही पनि नेपाल विद्यार्सङ्घको हिजो ब्याकग्राउन्डमा बसेका नेताहरूलाई त्यस्तो लाग्यो र सङ्कट गयो एउटा कुरा म सँगसँग अर्को अर्को म भन्दा सामाजिक तौरमा नेपाल विद्यार्थको इतिहासमा मेरो कार्यकालमा नेभी सङ्घको यति लामो इतिहासमा सत्ताइस सत्ताइस सालदेखि पहिलोपटक वीर राष्ट्रियताको सवालमा ठुलो कुरा उठ्छ यहाँ वीरगञ्जको छपकयामा नेपाली सीमामा मिचियो र भारतले सीमा मिच्नु हुँदैन यसलाई वैज्ञानिक सीमाङ्कन प्रणाली गराउनु पर्छ भनेर हामीले हजारौँको प्रदर्शन गर्यौँ र हामीलाई त्यति बेला मलाई हाँसो उठ्छ दर्शकले हाँसो उठ्न थाल्ला होइन तपाईँहरूको मातृ दल सरकारमा जाँदा कुटनीतिक ढङ्गबाट सुल्झाउनु पर्ने कुरा छ नसुझाउने अनि विद्यार्थीहरू मातृ दल सरकारमै भएको बेला गरेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आठ वर्ष भइसकेको भएको थियो नभएको र त्यसमा हामी सबै विद्यार्थी सङ्गठनलाई मिलाएर हामीले स्वतन्त्र विद्यार्थी युनियनको सुनाउँ सम्पन्न गऱ्यौँ र शैक्षिक एजेन्डाका विषयमा बारम्बार हामीलाई ग्रेडिङ सिस्टमका सवाल कपनि युनिभर्सिको सवाल मैले अब तपाईँले सुनिदिनु पऱ्यो नेगेटिभ कुरा मात्रै होइन पोजिटिभ कुरा त्यो सोध्या क्या तपाईँहरूको नौटङ्की विद्यार्थी राजनीति गर्दाखेरि नौटङ्की क्षमा गर्नु होला मैले नयनसिंहजी तपाईँलाई मात्रै भने भनेएन तपाईँहरूले क्षमा गर्नु होला राजनीति नै बुझ्नु भएको छैन काठमाडौँमा बुझेर विश्वविद्यालयमा पढेर मात्रै बुझिदिनु रहन्छ राजनीति जानुहोस् दूर दराजमा हेर्नुहोस् जनताका अपेक्षाहरू सुन्नुहोस् भक्करै गाडी गएको छ मेरो गाउँ मेरो आमा अहिले पनि गाउँमै सबै दाइहरू सबै त्यहीँ बस्छ Ben... अब काठमाडौँमा पढ्दा पढ्दै यता आयो आइरायती गऱ्यो भन्दैमा सबै चलिरहे दादुलाई तपाईँले चाहिँ स्टिलै सम्झिनुभयो भने त्यो गलत कुरा माधवजीका आउँछु मैले सोध्न खोजे आज के हो भने तपाईँहरूले प्रतिपक्षमा रहँदा युवा हुँदा तातो रगत देखाउँदै कहिले कालापानी पुग्नुभयो होला कहिले नालापानी पुग्नुभयो होला कहिले छपकैया पुग्नुभयो तर के तपाईँहरूकै दल सत्तामा गइरहँदा र भारतले मिचेको नेपाली भूमिलाई कुटनीतिक ढङ्गबाट फिर्दा ल्याउने अवसर हुँदाहुँदै त्यहाँ चाहिँ केही पनि नगर्ने आफ्नै मातृदललाई तपाईँहरू दबाब पनि नदिने तर नेपाली जनताको आँखामा छाडो हाल्न ती तातो रगत भएका विद्यार्थीहरूका काकामा छारो हाल्न चाहिँ खुकुरी जुलुस गरेर काला पानी र नाला पानी ताउने यही हो नि तपाईँहरूले गरे राजनीति त समस्याको समाधान गर्नै नखोज्ने होइन यस्तो छ यस सिङ्गो पिपुललाई राष्ट्रियताप्रति सजग बनाउने अभियान हो त्यस्ता अभियानहरू हुनुपर्छ त्यो कुनै त्यसलाई त्यस्तो रूपमा प्रश्न बुझ्नु हो समस्याको समाधान चाहिँ हुनुपर्छ कि समस्या सुन्नुहोस् त्यो समस्याको समाधानका लागि त जनताको बल चाहिन्छ जनताको जनमत चाहिन्छ जनताको अवेरनेस चाहिन्छ ती सबै जनताको अवेरनेस

त्यो पनि फिर्ता लिनुपर्छ त्यसको विषयमा औपचारिक प्रस्ताव त्यो वैज्ञानिक सीमाङ्कनको विषयवस्तु हिजोदेखि आजसम्मका सबै विवादहरूलाई टुङ्गो लाउने गरी विज्ञ समिति बनेको छ विज्ञ समितिले प्रतिवेदन पेस गरेको छ सीमाहरूको विषयमा एउटा निश्चित चाहिँ एउटा चाहिँ मापदण्डका आधारमा त्यसलाई टुङ्ग्याउने भनेर बाबा त्यो त अवारनेस हो कि

त्यो उठायो भनेर किन उठायो भन्ने विषय हो र हो अनि शिक्षा सुन्नुहोस् न तपाईँहरूकै मातृदल सरकारमा पुग्दा शिक्षामा गर्नु परिवर्तन चाहिँ किन नगरिया त आवाज मात्रै उठाइरहने सुन्नु न त्यो नादुको छोडी होइन नि त अहिले शिक्षाको आयोग बनिरहेछ अहिले रिफर्मको बेला छ छलफल चलिरहेछ त्यसले एउटा ट्र्याकमा पुर्याउन खोजिरहेछ अहिले चाहिँ हरेक चिजका विषयमा चार सय पैँसठीवटा कानुन निर्माण भइरहेछन् ती कानुनलाई संविधानको भावना अनुसारको त्यसलाई डाइभर्ट गर्ने काम भइरहेछ यी सबै चिज के हुन्छ भन्दा टेबुल वर्कको काम तीव्र गतिमा गर्ने समय छ अहिले त्यो समयभित्र काम भइरहेछ त धेरै भइरहेको छ तपाईँ तपाईँले हेर्नु न अब शिक्षाभित्र रूप रूपान्तरण हुन्छ कि हुँदैन अब तपाईँले अब आजको अर्को वर्ष पछाडि ल्याएका पोलिसीहरूलाई कसरी इम्प्लिमेन्टेसन हुन्छ एकपल्ट हेर्नु होला हिजो हामीले उठाएका एजेन्डाहरू आज पुरा हुँदै आए कि आएन त्यो हेर्नु होला हिजो हामीले शैक्षिक परिवर्तन गर्ने राजनीति चाहेको र तपाईँहरू जस्तो युवाबाट त्यो भूमिकाको अपेक्षा त्यो भूमिका पर्याप्त हामी हाम्रा भूमिका प्रभावकारी त्यो प्रभावकारी भूमिकाको परिणाम तपाईँले समय अलिकति समय लाग्छ त्यति मात्रै हो महर्जी होइन मैले तपाईँलाई सोध्न चाहिँ बरु छ त्यस्तो समस्या निर्ता छ भने भने हुन्छ हाम्रा दर्शकहरूलाई होइन तपाईँहरू युवा ने नेताबाट अपेक्षा छ के नेपालको राजनीतिमा युवा नेताहरूबाटै अलिकति अपेक्षा भएको त्यही भएर मैले दुईजना जल्दो बल्दो युवा ने नेतालाई यहाँ आज निम्ताको दुवैजनाले उस्तै इष्टकोट लाएर आउनुभएछ एउटै कलरको होइन गरे चाहिँ के भने राष्ट्रिय राजनीतिमा हेर्ने हो भने पछिल्ला केही घटनाक्रम हेर्ने हो भने तपाईँहरू ताली बजाउने मात्रै तपाईँहरूको भूमिका आलोचनात्मक क्षेत्रले आफ्ना सृजनशीलताहरू पस्किएर केही परिमार्जन गर्ने तपाईँहरूको भूमिका छैन है तपाईँकै दलको कुरा गर्ने हो भने तपाईँको दलका सभापति पटक पटक मान्छे हराउँदै हुनु हिँड्नुहुन्छ सरकारको कुरा गर्ने हो भने यस्तो लोकतन्त्र हुन्छ लोकतन्त्र भनेको त शैली पनि होला अभिव्यक्तिको शैली होला विचार सुन्ने दृष्टिकोणलाई बुझ्ने सबै भनौँ न विभिन्न खालका विविध दृष्टिकोणहरूलाई सम्मान गर्ने पनि होला त्यो पार्टीभित्रै छैन तपाईँको दलको कुरा गर्ने त सङ्गठन अवस्था हेर्ने हो भने पार्टीका विभागहरू खाली नै छन् है तिन वर्ष पुग्न लाग्यो नि महाधिवेशन हुन लागेँ पदाधिकारीहरूको नियुक्ति हुन सकेको छैन यस्तो पनि पार्टी हुन्छ पार्टी त यस्तै सा, सा, हो यही पार्टीले ए यस्तै ए पार्टी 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 हो म यही पार्टीले सात सालदेखिका सबै क्रान्तिहरू यसैको नेतृत्वमा सफल भएका हुन् यही यही पार्टी नेपाली काङ्ग्रेसको जनताको ठुलो सहभागिता थियो समयअनुसार हामीले अलिकति परिस्कृ परिष्कृत हामी परिवर्तन हुनु जरुरी चाहिँ अहिले देखिएको छ थप हामी परिष्कृत हुनुपर्ने तपाईँको यो टेबलमा बोलेर पनि लेखेर पनि र केही पार्टीका इन्टर्नल फोरममा हामीले जबरदस्त कुरा आफ्नो आवाजहरू उठाएर पनि यसको कुरा हामीले कार्यान्वयन गर्नुपर्छ का भनेर हामीले कुरा गरेका छौँ पार्टीको विधान अन् अक्षरस पालना गर्नुपर्ने पार्टी, पार्टी भनेको अल्टिमेटली नेपाली काङ्ग्रेसका लागि मात्रै होइन नेपाली काङ्ग्रेसको पार्टी सुव्यवस्थित तरिकाले ब अगाडि बढ्यो र यो म्यानेजमेन्टमा राम्रो किसिमले अगाडि बढ्यो भने अल्टिमेटली नेपाली काङ्ग्रेस फेरि शासनमा गइसकेपछि जनतालाई जनता त्यो शासनका माध्यमले शासित हुने कुरा भएका कारणले त्यसको प्रभाव त जनतामा पर्छ यस कारण जनताको पार्टी तपाईँ जिम्मेवारी र उत्तरदायित्व एस... बहनको मैले अपेक्षा हाम्रा दर्शकले आशा गरेँ यसै कुरा यस कारण तपाईँलाई मैले यहाँ के निवेदन गरेँ कि के हाम्रा कमजोरी पनि छन् हामी अधिकार बक्सिसमा पाउँछ कि भनेर पनि कहिलेकाहीँ हामी कुरेर बसिरहेका हुन्छौँ अधिकार पाएको अधिकारलाई कसैले दान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन के हाम्रा युवाहरूको तर्फबाट पनि केही घचेट्ने केही समस्या भनिदिनुहोस् न तपाईँहरूलाई थुप्रै युवाहरूले पनि हेरिरहनु भएको छ अहिले लाखौँ दर्शकले हेराउनु भएको छ उहाँहरूले साथ समर्थन सुझाव आउला होइन आफ्नो निर्याता पनि बताउँदा हुन्छ क्या हामीले यो गर्न यो खोजिया सकिएन ठुला नेताले गर्न दिएन अथवा के समस्या भनेपछि पार्टीभित्रको कुरा गर्नुहुन्छ भने पछिल्लो पटक नेपाली काङ्ग्रेसको महासमितिको बैठकले पार्टीको केन्द्रीय समितिलाई नै करिब करिब एक सय साठी छसटठी जतिको रेन्जमा पुर्याएको छ जहाँ युवाहरूको प्रतिनिधित्व अथवा समावेशीका तर्फबाट सहमन्त्री सङ्घको व्यवस्थापन गरिरहेको छ म यहाँलाई भन्दैछु अनुहार युवा भएन विचार दृष्टिकोण तपाईँ यहाँलाई म के भन्छु कि अहिले पनि नेपाली काङ्ग्रेस केन्द्रीय समितिभित्र कहीँ पचपन्न प्रतिशतभन्दा बढी युवाहरूको दखलिएर कालो हुँदैछ तर युवाहरू पनि वृद्धको जस्तै विचार बनाएर बस्यो भने त्यो युवाले पनि धेरै काम गर्नु सक्दैन त्यस कारण हामी नयाँ एउटा परिवर्तनको अपेक्षामा बसिरहेका छौँ र त्यस्तो किसिमको युवा शक्ति बनाएर पार्टीलाई रिफर्म गर्नका लागि लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ भर्खरै मात्रै नेपाल विद्यार्थको अध्यक्षबाट निवृत्त भइसकेपछि अब पार्टीमा भोलि पार्टीको फोरमलाई प्रयोग गर्दै गर्दाखेरि पार्टीलाई राम्रो र बलियो जनताको पार्टी बनाउँदाखेरि हामीले करेक्सन गर्नुपर्ने सबै तहका नेताहरूले करेक्सन गर्छ तह त समिति बन्न सकेका छैन होइन मातृ दल तपाईँको नेपाली काङ्ग्रेसको विभागहरू खाली छ पदाधिकारी भर्ना आउन सकेको छैन नयाँ महाधिवेशन आउन लाग्यो अब अर्को एक वर्ष थप्ने त्यो विधानको दुरुपयोग गरेर थप्ने खालको सम्भावना बढिराखेको छ अनि तपाईँको यो खोक्रो दाबी कसले विश्वास गर्ने होइन यहाँलाई मैले भने नि त मैले त पहिले नै आवाज उठाएको हो नेपाल विद्यार्थी विद्यार्थीसँगको निर्वाचित कमिटीलाई केही समय टाइम दिएको भए महाधिवेशन हुन्थ्यो नेताहरूले त्यो मन पराएनन् मैले यहाँलाई पनि हामीभित्र त अहिले समस्या कस्तो भइदियो कि सतहत्तर जिल्लामा पचासीजना केन्द्रीय समितिका सबै सदस्यहरूले हरेक जिल्लामा एक एक संस्थाका प्रति कम विश्वास हुने र हरेकले एउटा एवट एउटा मान्छे खडा गर्ने प्रवृत्तिले आज सङ्गठनभित्र त्यो समस्या खा आएको त्यसै कारण नेपाली काङ्ग्रेस गिरोहले चलाइराखेको छ भनेर आज डाक्टर शेखर कोइराला बोल्दै हुनुहुन्थ्यो अब उहाँले उहाँले बोलेको कुरा कसरी सत्य मलाई सबैले त्यो कार्य भइसक्नु प्रत्येक व्यक्तिको एउटा मान्छे हुन्छ त्यस्तो गलत कुरा उहाँले भनेको उहाँ स्वयं पनि त्यो केन्द्रीय समितिको एउटा प्रबुद्ध व्यक्तित्व भएका कारणले प्रबुद्ध भयो उहाँहरूका कारणले उयो रिफर्म भयो एउटा केन्द्रीय सदस्यले पनि के पार्टी सुधारका लागि कुरा उठाउन सक्थ्यो त्यो कुरा नआएर बाहिर धेरै कुरा बोलेर धे मात्रै पनि हुन्छ जस्तो मलाई लाग्दैन तर पुरा चाहिँ के हो कि सम्पूर्ण केन्द्रीय समितिका मान्छेहरू आफू बलियो हुनका लागि व्यक्तिगत आफ्नो समूह बलियो बनाउनुको लागि लागिरहेको चाहिँ आभास भएको छ यसलाई चाहिँ रिफर्म गर्नुपर्छ भनेर केही कुराहरू सोच विराज अगाडि बढिरहेछन् सत्ताको चासनीमा चुल्म्मा डुबेको र पार्टी एकीकरण खै अब एक वर्ष भयो क्या यस्तो नि मुलुक संसार काहीँ हुन्छ पार्टी एकीकरण सुरु भए एक वर्ष भयो पार्टीको एकीकरण हुन सकेको छैन पूर्व माओवादी र पूर्व एमालेको भर्टिकल लाइन देखिन्छ यस्तो नि कुनै पार्टी हुन्छ मलाई भन्नुहोस् त माधवजी तपाईँहरूको भूमिका हेर्ने खै पार्टी भनेकै यस्तै हो कि किनभने यो नेपाल हाम्रो यहाँको विडम्बनापूर्ण चिज पार्टी हो यस्तो होइन त्यो त्यो चिजलाई हामीले सुधार्नुपर्छ यो हाम्रो मेन्टालिटीलाई हामीले चेन्ज नसुधार भन्ने चाहिँ मेरो जिज्ञासा छिटो छिटो टुङ्ग्याउनुपर्छ हामी भनिरहेकै छौँ अब केही यसका यत्रो ठुल्ठुला दुइटा पार्टी मिल्ने सिलसिलामा जुन रूपमा जुन फास्टले यसको ट्र्याक लिनु पर्थ्यो अलिकति ढिलाइ भएको छ करिब करिब तलका कमिटीहरू एक हिसाबले एउटा अन्डरस्ट्यान्डिङ होइन हिजो पार्टी मिल्यौँ भनेर जनतासँग भोट माग्ने होइन अहिले पनि मिलेकै छ पार्टी खै पार्टी सुन्नुहोस् त यहाँ गिरोहको कुरा गरेँ यस्तै खालको यो अहिले अहिले घोषणा हुन मोनोपोलीले पार्टीको पार्टी दुईजना अध्यक्ष हुनुहुन्छ एउटा अध्यक्षले गरेको निर्णय अर्को अध्यक्षलाई हाम्रो मिडिया मार्फत थाहा हुन्छ उहाँलाई यस्तो नै पार्टी हुन्छ होइन त्यो कुनै कुनै इस्युहरू त्यस्तो हुनसक्छ किनकि प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्रीले गर्ने कामहरू पार्टी अध्यक्षलाई केही समय पछाडि थाहा हुनसक्छ त्यहाँ माथि त्यो अर्को विषयवस्तु के हो भने त्यो त्यसरी पार्टीभित्र त्यस्तो खालको मलाई भन्नुहोस् त पार्टी के तपाईँको पार्टी लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गतै चलिरहेको छ विभागले त त्यो भन्दैन यदि यद्यपि के हो भने केही कमी पक्कै पनि छन् म उदाहरणको रूपमा सिके राउतको सँगको सहमति पार्टीभित्रकै स्थायी समिति सदस्यले विरोध गर्दै हिँड्नु पर्यो होइन त्यो छलफल भएको छलफल भएन भन्ने मात्रै हो पार्टीभित्र छलफल भएको छैन त्यो स्विकार्नुहोस् पार्टीको सचिवालयमा छलफल भएर नै त्यो कार्य सचिवालय मात्रै हो महत्त्वपूर्ण केन्द्रीय समिति त अब चार सय एकचालिसजना केन्द्रीय समिति छ कहाँको चाहिँ त्यस्तो परिस्थितिको बाध्यता हो किनकि ठुला पार्टी दुइटा मिलाउनु पऱ्यो मिलाउनु पर्दाखेरि ठुला दुईवटा कमिटी मर्च गर्नु पऱ्यो मर्चका सिलसिलामा ठुला ठुला कमिटी जोइन गर्दा ठुलो कमिटी भयो सुधारको अपेक्षा छ आवश्यकता छ तर तपाईँहरू जस्ता युवा नेताहरू पनि राजनीतिको सनातनी कर्मकाण्डमा अलिजाउनु भएको छ त्यस्तो होइन अनि यो चाहिँ नेपाली जनताले यस्तो छ यसलाई यस्तो रूपमा लिनुपर्छ किनकि कमीलाई हेरेर सबै चिज यस्तै भयो भन्नेतिरको व्याख्या गर्छौँ है यो यो पोजिटिभ पछिल्लो समय राष्ट्रिय राजनीतिमा राज आएका केही घटनाक्रमलाई पोजिटिभ पोजिटिभ अनि काम मैले म म मेरो अलिकति यसमा जोड के छ भने सकारात्मक देखिएर भने नि त्यसले के भइदिन्छ भनेदेखि आम युवालाई नेगेटिजमतिर विकास गरिदिन्छ त्यसले हाम्रो मिसन शाब्दिक सकारात्मकता मात्रै भएनजीलाई सोध्छु ल सरकारले गरेको म एकछिन रोक्छु है माधवजी क्षमा गर्नु होला ल ल ल ल ल प्रतिपक्षको आँखालाई आँखाले हेर्दा सरकारले यतिखेर के गरिराखेको छ र पछिल्लो समय राष्ट्रिय राजनीतिमा अलिकता स्पष्ट रूपमा आएका केही घटनाक्रमलाई मात्रै हेर्ने हो भने यो सरकार कसले चलाएरेछ सरकार चलाउँछु भनेर बसेका पार्टीलाई कसले चलाएरेछ भन्ने कुरामा आशंकाहरू गर्न सकिन्छ नि सवालहरू गर्न सकिन्छ नि होइन पछिल्लो पटक हामीले एक सय सातवटा अहिलेको सरकारले गरेका गम्भीर त्रुटिहरू गम्भीर गल्तीहरू भनेर हामीले व्याख्या गरेका छौँ भन्दैछु पछिल्लो पटकका तिन चारवटा घटनाहरूलाई मात्रै केन्द्रित गर्ने हो भने सिके रावतसँगको जुन सम्झौता भएको छ म यहाँलाई भन्दैछु जुन सम्झौता भएको छ मूलधारको होइन नेपालको राष्ट्रियताका सम्बन्धमा सबभन्दा त्यो एक किसिमको कालो दिन नै हो आज दुई सय पचास वर्ष जतिको हारेमा नेपाल निर्माण भएको छोड्छु विखण्डनकारी कदमलाई सरकारले जनअभिमत अथवा जनमतका आधारले त्यसलाई टुङ्ग्याउने ती असन्तुष्टिहरूलाई समाधान गर्ने भनिसकेपछि यसले चाहिँ राष्ट्रियताका सवालमा यो जति ठुलो गम्भीर आपत्तिजनक र त्रुटिपूर्ण कुरा अरू कुनै हुनै सक्दैन राष्ट्रको जीवनमा यो सरकारले गरेको गम्भीर राष्ट्रको आजको समय गम्भीर त्रुटि है उहाँहरूले हो यो कुरा बुझाइदिनुहोस् न ल त के हो भने सिके राउत स्वाभाविक छ हामी सबैले देखाएको थियौँ उहाँ स्वतन्त्र मधेस खोजिरहनु भएको थियो मधेसभित्र विद्रोहको ज्वाला फुटाइरहनु भएको थियो पृथक्ताको कुरा उठाइरहनु भएको थियो वास्तवमा mm -hmm. एउटा खतरनाक एउटा विषयवस्तु त्यहाँ क्रिएट भइरहेको थियो सरकारको पहलमा प्रधानमन्त्रीको पहलमा उसको माइन्ड सेटअपलाई चेन्ज गरेर म नेपाली हुँ म नेपालको झन्डालाई मान्छु नेपालको म मा गौरवलाई स्वीकार्छु म नेपालको जनमतलाई स्वीकार्छु भनेर उसको पार्टीको केन्द्रीय कमिटीको बैठकमा नेपाली नागरिकता भएका मात्रै मान्छेलाई इन्ट्री गर्ने नेपालको राष्ट्रिय गान गाएर रा, त्यसको बैठकको प्रारम्भ गर्ने स्वतन्त्र मधेस भन्ने पार्टी छोडेर जनमत पार्टीको रूपमा रूपान्तरण गर्ने र सिङ्गो मधेसमा राष्ट्रियताको भाव जागृत गर्न उनले एक स्टेप चालेको कदमलाई पोजिटिभ मान्नु पर्दैन र हो यहीँनिर क्या नयन सिंहजीको यो धारणा कसरी बन्यो होइन त

फरक फरक धारणा आउँछ माधवजीले भनेको कुरो र उहाँ पनि यही राष्ट्र र जनताका लागि नेपाल कम्युनिस्ट पार्टीले पनि राजनीति गरे होला नेपाली काङ्ग्रेसले त्यसको लागि गरे होला अनि यो आकाश जमिनको उतार चढाव किन यो अवधारणामा आगा एक दिन अगाडि सर्वोच्च अदालतले फैसला गर्छ जति दिन अगाडि भयो अगाडि ठाउँ बुकिङ भएर एग्रिमेन्टका कुराहरू सम्पन्न हुन्छन् र यहाँ त त्यति मात्रै होइन अदालत समेत सेटिङको लाचार छयाभित्र जान थाले कि भन्ने पनि प्रश्न समेत गइरहेको थियो नि तपाईँहरूले लाइन लगाएर आफ्ना पार्टीका कार्यकर्ता अदालतमा भर्ना गरेपछि के हुन्छ सेटिङ हुँदैन हिजो बल्खुमा अदालतमा शपथ ग्रहण गरेपछि बल्खुमा गएर फेरि अर्को शपथ ग्रहण गरेको यही आँखाले देखायो अनि आफ्नो अग्लो मात्रै दोष लगाएर हुन्छ तपाईँहरूले पाउनुभयो भने कहाँ कहाँ भर्ना गर्न छुटाउनु भएको छ विश्वविद्यालयको भिसी वर्षको मान्छे हुन्छ राजदूत कति कति करोडमा बेचिन्छ यो मुलुकमा हामीले माग राखेका छौँ अहिले चाहिँ यसमा म अलिकति के, के गर्छु भने मेरो यो सिके राउतको सन्दर्भमा चाहिँ एउटा राष्ट्रको अभिभावकले एउटा विद्रोह म चेन्ज गर्ने प्रयास गर्ने कुरालाई त्यत्रो ठुलो गम्भीर आपत्तिका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन फेरि उसले त्यसलाई स्ट्राटेजिक रूपमा लिएको रहेछ त्यही उही पुरानै बाटो लिन्छ भने सरकारले फेरि त्यही व्यवहार गर्छ नि त उसलाई सम्मानको कुरो होइन सम्मानको कुरा त एउटा ठाउँमा होला विखण्डनकारीको माग नेपालको इतिहासमा पहिलो पटक दस्तावेजीकरण भएर सम्झौतामा जनमत कुनै भूभाग छुट्याउनका लागि पनि जनमत सङ्ग्रहको जुन अभिप्राय अगाडि बढेको छ यो जति डेन्जरसहरू कुनै हुन सक्दैन यो खतरनाक कुरा हो तपाईँलाई सूचनाको कमी भए जस्तो जसैकी राउतले आफ्नो परिषदको बैठक राखेर अब छोड्यौँ हामीले यो सबै कस्तो छोड्यो सुन्नु जनमत सङ्ग्रह भन्ने मुद्दा पनि छोड्यौँ स्वतन्त्र समूह पनि छोड्यौँ नेपाली नागरिक बाहेक अरूलाई पार्टीको केन्द्रीय कमिटीमा नराख्ने भनेर नागरिकता चेक गरेर पार्टीको केन्द्रीय कमिटीको बैठक बसाए उनीहरूले त्यसपछि राष्ट्रिय कुनै पनि घटनाप्रति अवधारणा कसरी बनाउनुहुन्छ भने व्यक्तिगत र स्वार्थ अनुसार अवधारणा राष्ट्रलाई राखेर राखेर हो राष्ट्रलाई बिचमा राखेर जुन अवस्थाबाट मधेस लगायतका देशका असन्तुष्टिहरूलाई सम्बोधन गरिदिनेछ भन्ने जुन दिन हस्ताक्षर भएको छ त्यसपछिका घटनाक्रमहरूले राम्रो पोजिटिभ नजिदा ल्याउला त्यो अलग कुरा हो तर नेपाल सरकारले एउटा कुनै विषयको तराईलाई अलग भूभाग हुनुपर्छ भन्ने असन्तुष्टि जाहेर गरेर आन्दोलनमा गरेको एकजना व्यक्तिसँग उसको असन्तुष्टिलाई सम्बोधन जन गरिनेछ भन्ने गरिनेछ अत्यन्तै गम्भीर कुरा काङ्ग्रेस भोलि सरकारमा गए पनि यसलाई खारेज गर्छ यो यो कुरालाई मान्नै सकिन्न काङ्ग्रेस मात्रै होइन कसरी पनि मान्छ फेरि पृथ्वतावादी आन्दोलनतर्फै धकेल्छ एउटा नेपाली नागरिकलाई होइन पृथकतावादी आन्दोलनलाई विधिवत लिगल लिगलाइज गर्न चाहिँ सकिँदैन ल माधवजी यस्तो खालको गम्भीर त्रुटित्मक राष्ट्र र जनतालाई बिचमा राखेर एकचोटि है यसो छ कि त नेपाली कङ्ग्रेसको नियतिमा खोट छ म तपाईँलाई यसको यसको सन्दर्भ भन्छु होइन क्लियर भनिरहेछ सरकारले एउटा ऊ नेपाली नागरिक उसले पृथक्ताको मुद्दा उठायो पृथकता छोड्छु भन्छ भने उसलाई राज्यले अभिभावकत्व नदिने एउटा अभिभावकले उसलाई सही मूलधारमा ल्याउन प्रयास नगर्ने प्रयास गर्नु अपराध हुने अब ऊ फेरि त्यही बाटोमा जान्छ भने फेरि कारवाही गर्छ नि सरकारले त्यसो भए के भनौँ त केपी ओली र उसले चाहिँ उसका कार्यकर्ताको पङ्क्ति हामी राष्ट्रघाती मैले यो विषयलाई यहाँ नेपाली कङ्ग्रेस राष्ट्रवादी भो त अब ल सरकारले गरिरहेका काम कारवाहीप्रति पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीसँग जे खालको व्यवहार गरिराखेको छ सरकारले यी लगायत सरकारले गरेका जनजीविका प्रश्नमा होला

बेला कुन समय हो समय कुन ठाउँमा कुन ठाउँमा छौँ टाइम कति यो अहिले जति भइरहेछ सरकारले गरेका काम छ नि कानुन निर्माणमा कमी गरेको छ भने सरकारमाथि अमुख कानुन कसले बनाउँछ संसदले बनाउँछ त कानुन त अनि कसले तयार गर्छ त के हो

टाइम फ्रेमभित्र कानुन तयार गर्नुपर्छ पर्दैन पर अनि कानुन तयार गर्ने कुरा एउटा

यो यो विषय त्यसमाथि अहिले सरकारले ल्याएको सरकारको सम्पूर्ण टिम प्रधानमन्त्रीसहित विधेयक बनाउनु त लागिरहनु भएको हुँदैन नि त होइन सम्बन्धित मन्त्रालयका कर्मचारीहरू मार्फत सम्बन्धित विभागीय मन्त्रीले केही चासो दिएर गर्ने हो हो होइन अनि सबै सरकारै यतिखेर कानुन बनाउन लागिराखेको छ अरू कामै गर्न हुँदैन है तपाईँ हामीलाई ड्राइभ गर्ने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सबै नर्म्सलाई कार्यान्वयन गर्ने दस्तावेज तयार पार्ने कुरा त्यति हल्का रूपमा लिनुहुन्छ र mm -hmm. कानुन त्यति थोरै चिज हो र ती चार सय पैँसठीवटा कानु कानुन छन् यत्रो एउटा यत्रो संविधानको फ्रेमभित्र कति संरचना चल्नुपर्छ त्यो कानुनले कति संशोधन भए ती संशोधन गर्ने र नयाँ कति कानुन बने त्यो विषयमा अलिकति तपाईँहरूले यसमा अलिक फोकस गर्नु पऱ्यो कि कानुन के बन्यो होला शिक्षामा के बन्यो अर्को कृषिमा के बन्यो त्यो कृषिमा बनेको कानुनको विषयमा बस चलाउनु पऱ्यो सरकारले कानुन गरेका त्यो एउटा पार्ट होला त्यो तर सरकारले गर्नुपर्ने धेरै कुरा त्यसै कानुन निर्माणमा पनि कस्तो मलाई लागिरहेको छ कि सरकार अब प्रधानमन्त्रीजीलाई यति शक्तिशाली हुने मन लागेको छ स्वाभाविक रूपले प्रजातन्त्रवादी देशहरू जति छन् त्यहाँ चाहिँ राष्ट्रपति हुने चलन भएका देशहरूमा राष्ट्रपतिले जनताको निष्पक्ष प्रतिनिधिका रूपमा लिइन्छ र जस्तै प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री भनेको नेकपाको संसदीय दलको नेता हो त्यो संसदको नेता भनेको नेकपाका सांसदहरूले चुनेको नेता हो त्यस कारण उसले गर्ने कुराहरू सरकारले गर्ने कुराहरू निष्पक्ष नहुन सक्छन् भन्ने अभिप्राय पनि हो तर अहिले सरकार त सेना परिचालन सम्बन्धी समेत प्रधानमन्त्रीलाई सहभागिता चाहियो नि त सरकारलाई त्यति एकदम आनन्द लिनु परेको छ महाशक्तिशाली बन्नु परेको छ त्यसकारणले यो कानुन निर्माण पनि यस्तै यस्ता कानुन पनि निर्माणमा आदरणीय हाम्रो प्रधानमन्त्री केपी ओलीजी राख्नु भएको छ यसले कतिसम्म उहाँलाई र देशलाई काङ्ग्रेस चाहिँ कहाँ लुकेर बसिरहेको छ कानुन निर्माणमा प्रतिपक्षको पनि ठुलो भूमिका रहन्छ संख्याको कुरा मात्रै होइन यहाँ त सृजनशीलताको कुरा हो सुझावको कुरा काङ्ग्रेसको यस्ता गलत क्रियाकलापहरू स्वीकार्य छैनन् र यो टाइपको चाहिँ सेना सम्बन्धी विधेयक पारित हुन सक्दैन भनेर काङ्ग्रेसले आफ्नो स्ट्यान्ड प्रस्तुत गरे माधवजी के खालको विधेयकहरू पछिल्लो समयका विधेयकहरू हेर्ने हो भने त कम्युनिस्ट हिजो काङ्ग्रेसले भन्ने गर्थ्यो नि त चुनावको शासन आयो भने त रुन नि पाउँदैनन् जनता होइन त्यो खालको देखाउनु थाल्नु भएको छ तपाईँहरूले कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री रहन्छ सुरक्षाको दायित्व प्रधानमन्त्रीसँग हुन्छ त्यसो भएर त्यो विधेयक त्यसरी तयार भएको होला त्यही विषयवस्तु गम्भीर उहाँको चाहिँ एकदम निरङ्कुश हुने चाहिँ चाहनाको प्रतीक हो भनेर भन्न केपी ओली चौध वर्ष लोकतन्त्रका लागि लडेको जेल बसेको मान्छे हो त्यसको ते ब्याज खाइरहनु लोकतन्त्रका सबै नम्सका विषयमा केपी केपिओलीमाथि शङ्का गर्नु ए अब बेकारको कुरा अब विधेयक मार्फत आउने कानुनहरू ओली प्रधानमन्त्री रौनजेल मात्रै हो

दायित्वलाई हेरेर बनाइएको हो त्यो फेरि त्यसमा अर्को अर्थ लिनु हुँदैन प्रधानमन्त्री कि केपिओली अर्कै प्रधानमन्त्री आयो भने तपाईँले जे जस्तो गरिरहनु भएको छ नि राष्ट्रिय अनुसन्धान विवाददेखि लिएर होइन सबैलाई प्रधानमन्त्रीको अन्तर्गत ल्याएर हुँदा हुँदा सेना परिचालनको अधिकार पनि विधेयक मार्फत कानुन बनाएर फेरि प्रधानमन्त्रीले मात्रै गर्न सक्नु यो खालको एउटा चिज चाहिँ अब अब यो मुलुकमा कसैले निरङ्कुशताको परिकल्पना गर्नु त्यो बेकारको कुरा हो तपाईँले काम सुरु गरिसक्नु त्यो निरङ्कुशता भन्ने चिज अब नेपालमा सम्भवै छैन लोकतन्त्रको विकल्प कसै

यसपालिको आर्थिक हिसाब किताबले पनि योजनाहरूको छनौटका विषयमा पनि प्रधानमन्त्रीको अध्यक्षताको लगानी बोर्डदेखि लिएर प्रधानमन्त्रीको बिना ठुला योजनाहरू हलचल पनि गर्न नसक्ने जुन किसिमको स्थिति आउँदैछ जहाँ मन्त्रीहरूको अधिकार समेत कटौती गर्ने अधिकार जुन स्थिति आउँदैछ यसले चाहिँ सेना मात्रै हो कि हरेक तौरबाट आदरणीय प्रधानमन्त्रीज्यू सम्मान्य प्रधानमन्त्रीज्यूले सबै ठाउँमा भएका सबै अधिकारहरूलाई यहाँले भने जस्तै सबै सुरक्षा परिषद अनुसन्धान भी लिएर अरू यी सबै कुराहरूलाई एक ठाउँमा ल्याएर भोलि चाहिँ सदिक्षा चाहिँ उल्टोबाट अलिकति सरकार छ कसैले अपव्याख्या प्रधानमन्त्रीको मातावतमा आउने चिज पनि होइन त्यो एउटा छुट्टै जुडिसियरी सिटिङ गरेर देखियो त व्यवस्थापिका छुट्टै हो कार्यपालिका छुट्टै हो कार्यपालिकाले काम गर्नका निमित्त सहज कसरी हुन्छ भनेर एउटा व्यवस्थापकीय रोल खेल्नु भनेको ऊ निरङ्कुश हुन खोजेको अर्थ हुँदैन ऊ प्रभावकारी सरकारलाई प्रभावकारी बनाउनका निमित्त अनुगमन संयन्त्र गरिएका प्रयास नेपाली काङ्ग्रेस सत्तामा थियो र उसले यस्तै गरिराख्थ्यो भने माधवजीको यही व्याख्या हुन्थ्यो

सरकारका कामहरूलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्न बनाइएका अध्यादेश विधि प्रक्रियाहरूलाई त्यही ठाउँमा प्रभावकारी बनाउनु पर्थ्यो होइन लगायतका अन्य कुरा पनि तत्त ठाउँमा प्रभावकारी बनाए एज आज होल एउटा समग्र सिस्टम एउटा पद्धति सबैलाई केन्द्रीकरण त्यो के फरक पर्यो त नेपाली कङ्ग्रेस आएपछि त्यो अर्कोतिर लानु नि के बिग्रिया छ र त्यो त्यसले के एउटा फेरि के हुन्छ भने त्यो लान पाउँछ प्रधानमन्त्रीलाई

सिके राउसँग गरेका कतिपय त्यो सहमतिका पुँदामा संविधान विपरीत गरेकै हो संविधानको विपरीत है मैले मर्म अथवा एउटा भावना होला भावना एकदम सकारात्मक होला अनि स्वतन्त्र मधेस गठबन्धन भन्ने नाम आफैमा संविधानको धारा सत्र अनुसार त्यो नामलाई सरकारले स्वीकार्न मिल्दैन किनभने धारा सत्रले के भन्छ भने कुनै पनि राजनीतिक दलले यो मुलुक टुक्राउँछु भन्ने उद्देश्य लिएको छ त्यस्तो नाम छ त्यस्तो सङ्केत छ त्यस्तो झन्डा छ भने त्यसलाई स्वीकार्न मिल्दैन थियो

हामीले बारम्बार सरकार सर्वसत्तावाद उन्मुख भइरहेको छ भन्ने कुरा नै हो राज्यका सम्पूर्ण सत्ता जिद्धि हुन्छ अस्तित्व छैन युवा नेता ठुलो ठुलो लोकतन्त्र महाप्रतिपक्षीको भूमिका मैले सम्झाउनु सबै सत्ताहरू आफ्नो हातमा लिएर अगाडि हिँड्ने प्रवृत्ति नै सर्वसत्तावादी प्रवृत्ति हो अनि यसमा चाहिँ छ कुन दुलोमा नेपाली काङ्ग्रेसले यहाँ तपाईँलाई नेपाली काङ्ग्रेसले बढी विरोध गर्यो सशक्त प्रतिपक्षका हिसाबले आन्दोलन गर्यो काङ्ग्रेस आँटियो भन्ने काङ्ग्रेस अलिकति पार्टीको हिसाबले प्रश्न भयो भने यसमाथि आरोप लाग्ने यद्यपि काङ्ग्रेसले आफ्नो भूमिकालाई बढाउनु तपाईँले सबैले बढाउनु पर्छ भनेका छन् स्वीकार गरेको अवस्था छ लोकतन्त्रमा सरकार सर्वसत्ता किनभने त्यहाँ त सशक्त प्रतिपक्ष हुन्छ परिकल्पना नै त्यो हो लोकतन्त्र भनेकै सशक्त प्रतिपक्ष सहितको हुन्छ अनि उसलाई मात्र सर्वसत्तावादी हुनलाई कसरी भन्ने कुन नैतिकताले भन्ने कुन मुखले भन्ने त्यस कारणले त सदनमा कुरा उठेर बाहिर कुरा उठेका छन् तर अझ यसको नेपाली काङ्ग्रेसको प्रतिपक्षीको भूमिकालाई अझ सशक्त बनाउनु पर्ने छ त मैले भने त्यो त्यो अत्यन्तै नेगेटिभ शब्द सच्याउन लाउनुहोस् नेतालाई अत्यन्तै नेगेटिभ आफ्नै नेतालाई सच्याउन दिनुहोस् नहुने गरी बोलिएको शब्द र यसले नेपाली काङ्ग्रेसलाई र देशलाई दुइटैलाई राम्रो गर्दैन ल सनातनी राजनीतिको कर्मकाण्डी कुरो नि सुन्ने हो आज पनि तपाईँहरूबाट केही नयाँ कुरा आउला केही उत्साह आउला केही ऊर्जा आउला हुन त तपाईँहरूको ऊर्जा नै ढुङ्गा हान्ने सडक जाम गर्ने यताउतैमै विद्यार्थी राजनीति जति कुरा रा हामीले तपाईँ सहयोग गऱ्यौँ यो पार्टी सुधारका कुरा र समाज सुधारका कुरा गरेका गरेर सबै सिकेर हामी सुधार सुधार्दै लाग्ने हो समाज हेर्नु पर्यो मैले समाज हेरेर सुध्रेछ है भन्ने हो नि तपाईँहरूको शब्द सुनेर सुध्रेछ भन्ने होइन नि त खै समाज सुध्रे सुध्रेनजी अझै सुध्रिँदैछ समाज सुध्रिन्छ सुध्रिँदैछ तीव्र गतिका साथ समाज सुध्रिन्छ तपाईँले पाँच वर्ष पछाडि बाध्यताले विदेश जाने एकजना युवा पनि भेट्नुहुन्न मैले आज टेलिभिजन पर्दामा पढ्दा बोलाएदेखिको पाँच वर्ष पछाडि आज मिति हेर्नुहोस् आजको पाँच वर्ष पछाडि तपाईँले याद गर्नु होला बाध्यताले विदेश जाने युवा तपाईँले खोजेर पनि पाउनुहुन्न रहर लिएर चाहिँ अध्ययनका सिलसिलामा जाने त होला किन सबै बेरोजगारै बस्ने भयो अब किन

रोजगारी नयाँ मान्छेभित्र उद रोजगारी यस्तो होइन रोजगारी भनेको मान्छेको उद्यमशीलता बढिया छ बुझिहाल्नुहोस् रोजगारी भनेको ने? के हो भने नेपालकै माटोभित्र म काम गर्छु भन्ने क्वालिटी बढेको छ काम सुरु दर्जनौ उद्यम उद्घाटन गरेर आएको छु म नवलपरासीमा बाह्रवटा उद्यम उद्घाटन गराएको छु मैले विदेशबाट फर्केर आएका नेपाली युवाहरूको सातवटा कन्फरेन्स सातवटा प्रदेशमा सम्बोधन गरेर पाँच पाँचजनाको युवा समूह बनाएर बैङ्कहरूसँग लोनको फेसिलिटेसन गरिदिरहेको छौँ हामीले कन्फिडेन्स कहाँ भन्दै नेताले गरेको उद्घाटनकै आधारमा रोजगारी बढ्यो भन्ने हो भने त प्रत्येक दिन नेता यति व्यस्त हुनुहुन्छ होइन मैले भन्छु पोजिटिभ के भनेदेखि फेरि तपाईँको भनाइले एक चिम्टी केही पनि भएको छैन भन्ने प्रभाव नपरोस् त्यो पनि राम्रो होइन ल किनकि हामी हामी यो ठाउँमा छौँ युवाहरूलाई मैले यति भनिरहेको छु कन्फिडेन्टली भनिरहेको छु नि केही त गरे होला नि

देश यसै गरी चल्ने भयो युवा नेताले पनि यस्तै राजनीति गर्ने भए सनातनी राजनीतिको कर्मकाण्डीय अभ्यासमा लिप्त हुनुहुन्छ त मेरो सकिन्छ अघि पनि भनेको थिएँ सकिन्छ राम्रै प्रभावकारी भूमिका सहितको युवा राजनीति गरौँ सकिन्न भने गेरु वस्त्र धारण गरौँ कमण्डलहरू बोकौँ तीर्थाँ नयाँ युवाहरू आउँछन् राजनीति गर्छन् तीर्थानमा पनि समस्या छ तपाईँले राजनीतिमा लाग्यो तपाईँ तीर्थान समस्या हरेक ठाउँमा छ राजनीतिमा लागेको समस्या सबै ठाउँमा छ तपाईँले देखेको समस्या हरेक ठाउँमा छ र यहाँले यहाँको शीर्षकमा जसरी भूमिका युवाहरूले भूमिका पार्टीभित्र पनि समाजभित्र पनि बढी बढाउने र देशलाई नेगेटिभ होइन ने कि पोजिटिभ एटिच्युडले हामीले सुन्यौँ भनेपछि देश निर्माण हुने देख्न पाइयो शाब्दिक सकारात्मकताले गरि खाँदैन ल माधवजी अब के गेरु वर्ष धारण गर्ने कि प्रभावकारी भूमिका सहितको युवा राजनीति गर्ने गेरु वर्ष धारण गर्नु परेकै छैन नि आफूले गरेको काममा सन्तुष्टका साथ युवाहरूलाई आकर्षण दिने विश्वासै चाहिँ प्रस्तुत गर्छु नि मैले किन गेरु वर्ष धारण गर्नु के अपराध गरेछ गर्नु हुन्छ ल तर राजनीतिको नाममा अपराध चाहिँ धेरै भइरहेको छ त्यो कुनै हामी हामी पनि पनि एउटा कल्चरबाट राजनीतिको नाममा अपराध भइरहेको छ म थुप्रै ठाउँमा उदाहरण दिन सक्छु एउटै उदाहरण दिन्छु राम्रोसँग सडक बनाइदिए अब सडक दुर्घटना हुँदैन थियो मान्छे मर्दैन थिए सडक बनाउनु पर्ने राम्रोसँग बनाइदिएन भ्रष्टाचार गरे त्यहाँ राजनीतिको नाममा अपराध भइरहेको छ चेलीबेटी बेसी कुरा गर्नु राम्रोसँग राजनीति गर्दै आए चेलिबेटी बिजनेसमा गएर बेच्नै पर्दैन बेचिँदै बेचिँदैन थिए त्यहाँ पनि राजनीतिको नाममा अपराध भइरहेको छ नदेखिने गरी राजनीति गर्दा अपराध भइराख्दो रहेछ त्यो पनि बुझौँ है मात्रै

नकारात्मक भन्दा पनि आलोचनात्मक प्रश्नहरू थिए समय दिनुभयो धेरै धेरै धन्यवाद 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 दर्शकिन्दा आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता नेवी नेभीसँगका निवर्तमान अध्यक्ष नयनसिंह महर र नेपाल कम्युनिस्ट पार्टीका युवा नेता अखिलका पूर्व उपा अध्यक्ष एवं राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलसँग आज हामीले छलफल गऱ्यौँ कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर हस्त नमस्कार